शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 16 गते बुधबार, जुन 30 तारिक सन् 2021 नेपाल सम्वत 1141 ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एमालेमा एकता पूर्वको कमिटी बिउतियो। 10औं महाधिवेशन आयोजक कमिटीको बैठक आज। नेपाल पक्षका नेताहरू भने नजाने। कांग्रेसमा 2 लाख सदस्यता छानबिनको दायरामा। अझै 1.5 महिनासम्म भारतबाट कोरोना विरुद्धको खोप नआउने, निजी कम्पनीले पनि खोप ल्याएनन्। प्रतिनिधि सभा पुनर्स्थापना नभई ठूलो संकट आउने सभामुखको जिकिर। पाइला पाइलामा जातीय विभेद, समुदायमा समस्या नहोस् भनेर उजुरी नगर्नेको संख्या 70%। महामारीका बेला न्यायाधीशहरूलाई गाडी किन्न 81 करोड खर्च गरिँदै। अस्ट्रेलियामा कोरोना खोपको विज्ञापन गर्न चिकित्सकद्वारा सरकारलाई आग्रह। भारतमा संक्रमितको संख्या घट्दै। इथियोपियाको मिकेली क्षेत्र विद्रोहीको नियन्त्रणमा, सरकारद्वारा युद्ध विरामको घोषणा। र युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा। गैरातीको खेलमा युक्रेन र इङ्ल्यान्ड विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा एमालेले बिउताएको एकता पूर्वको कमिटीको प्रसंग। नेकपा एमाले पुरानै संरचना अर्थात् 2075 जेठ 2 गतेको अवस्थामा फर्किने भएको छ। स्थायी कमिटीको हिजो बसेको बैठकले एमाले र माओवादी केन्द्र एकता पूर्वको केन्द्रीय कमिटी बैठक असार 18 गते बोलाउने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। प्रवक्ता गेवालीका अनुसार 10औं महाधिवेशन आयोजक कमिटीको आज बस्ने बैठकले यो निर्णय अनुमोदन गर्नेछ। बैठकले महाधिवेशन आयोजक कमिटी भंग गरी पुरानो केन्द्रीय कमिटी बिउताउने निर्णय गरेको हो। महाधिवेशन आयोजक कमिटीको बैठक मार्फत 2072 जेठ 2 को केन्द्रीय कमिटीलाई बिउताउनेछ। त्यसपछि 241 सदस्यीय केन्द्रीय कमिटी कायम हुनेछ। 2071 सालमा भएको एमालेको 9औं महाधिवेशनले 182 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरेको थियो। उपाध्यक्ष विद्यादेवी भण्डारी राष्ट्रपति भएपछि एमाले केन्द्रीय कमिटी 181 सदस्यीय कायम भयो। 2073 फागुन 20 मा 21 जना थप गरी केन्द्रीय कमिटी 202 सदस्य बनाइएको थियो। 2075 जेठ 3 को एमाले र माओवादी केन्द्रको पूर्व पुनः थपेर 241 सदस्य बनाइएको थियो। एकतापछि विष्णु रिमाल, रघुजी पन्त, बेदुराम भूषाल र रघुवीर महासेठलाई स्थायी कमिटीमा थप गरिएको छ। 2077 फागुन 23 मा एकता भंग भएपछि फागुन 28 मा माओवादी केन्द्रबाट आएका 23 जना थप केन्द्रीय कमिटीमा थपिएको थियो। एमाले र माओवादी केन्द्र बिउतिएपछि फागुन 28 मा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले अध्यक्ष र महासचिवलाई मात्रै राखेर 10औं महाधिवेशन आयोजक कमिटी बनाएको थियो। माधव कुमार
शुक्रबार नेपाल पक्षले पार्टीको सबै संरचनालाई 2075 जेठ 2 को अवस्थामा फर्काउन माग गर्दै आएको थियो। महाधिवेशन आयोजक कमिटिको वैधानिकता नरहेको भन्दै भङ्ग गर्ने निर्णय भएपछि अब माधव नेपाल लगायतका नेताहरूमाथिको कारबाही र पदाधिकारी सहित पद हटाउने निर्णय स्वत खारेज हुने भएको छ। अब अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव सहितका पदाधिकारी रहेको केन्द्रीय कमिटिको संरचना क्रियाशील हुनेछ। माधव नेपाल सहित 11 जना नेता अहिले पार्टी कारबाहीमा परि निष्कासित अवस्थामा रहेका छन्। अब केन्द्रीय कमिटी बिउतिएपछि यो बीचमा भएका कुनै पनि निर्णयको वैधानिकता नहुने भएकाले स्वत जो जहाँ जे पद र अवस्थामा थिए त्यही भूमिकामा फर्कनेछन्। आज त्यसैका लागि महाधिवेशन आयोजक कमिटिको बैठक बोलाइएको छ। तर आज बोलाइएको आयोजक कमिटिको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकमा नजाने नेपाल पक्षका नेता युवराज गेवालीले सीआईएनसँग बताउनुभयो। यहाँ कसैलाई बोलाएको छ, कसैलाई बोलाएको छैन, हामीलाई खबर आएको छ, हामी जान्नौ। तपाईहरु नजाने चाहिँ किन त? होइन, हामी त त्यो कमिटीमै छैनौँ नि त। उहाँले जेठ 2 गतेको कमिटी वैधानिक हुन्छ। 75 साल जेठ 2 गते जुन कमिटी त्यो हो कि एमाले कमिटी भनेको। उहाँहरूले त्यसलाई विघटन गर्ने आयोजक कमिटीलाई अनि त्यस पछाडि त्यही जेठ 2 गतेमा फर्किने र अन्तिम अवसर दिने पार्टी एकताको लागि भन्नुभएको छ नि त। हो, त्यसो भए त उहाँहरूले त सुरुमै जेठ 2 गतेको कमिटीमा उहाँहरू जानु पर्थ्यो। उहाँहरूले त्यो जानु भएन। उहाँले विधान तोडेर सारा चाहिँ सबै जथाभावी काम गर्नुभयो होइन, विधान विपरीत काम गर्नुभयो। त्यसो भएर हामीले यो कुरो चाहिँ स्वीकार्य हुन्न। अब संविधान तोडेपछि मानिन्न नि, त्यस्तै पार्टीको विधान तोडेपछि त मान्नु हुँदैन। तर उहाँहरूले तपाईहरुलाई अन्तिम अवसर दिएको पार्टी एकताको लागि भन्नुभएको छ नि त। तपाईहरु किन नजाने? त्यो आयोजक कमिटीमा गएर अवसर हुँदैन नि त। आयोजक कमिटी त अवैधानिक हो। अवैधानिक कमिटीमा हामी किन जान्छौँ? जाँदैनौँ नि। महाधिवेशन आयोजक कमिटी भङ्ग भयो भनेर त्यस पछाडि चाहिँ उहाँहरूले फेरि तपाईहरुलाई बोलाउनु भयो भने पहिला त दुईजना नेताहरूको बिचमा कुराकानी हुनु पर्यो। माधव नेपाल र केपी ओलीको बिचमा कुराकानी भएर छलफल गरेर एउटा सहमति गरेर जेठ 2 गतेको बैठक जुन एमालेको कमिटी हो त्यो कमिटीको बैठक बोलाउनुको लागि त्यो बैठकमा के गर्नुपर्ने हो त्यसबारेमा पनि पहिले एक खालको समझदारी हुनुपर्छ, सहमति हुनुपर्छ। अनि त्यसपछि स्वाभाविक रूपमा हामी बैठकमा जान्छौँ। तर सहमति नभइकन त्यो बैठकमा त्यत्तिकै उहाँहरूले बोलाउने, हामी बैठकमा जाने त्यो सम्भावना छ। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै जाँदा महाधिवेशनको सबैभन्दा महत्वपूर्ण पक्ष मानिएको क्रियाशील सदस्यताको छानबिन विषय पेचिलो बनेको छ। देशभरबाट आएका क्रियाशील सदस्यता छानबिन गरी सदस्यताको टुङ्गो लगाउने गरी कांग्रेसले नेता रमेश लेखकको संयोजकत्वमा छानबिन समिति बनाएको छ। तर सो समितिले छानबिनको मापदण्ड नपाउँदा सदस्यता सम्बन्धी छानबिन र विवादमा तदारुकताका साथ काम गर्न सकेको छैन। सदस्यता छानबिन सम्बन्धी विषयमा कांग्रेसभित्र विवाद रहँदै आएको छ। सदस्यताको विषय लिएर कांग्रेस भित्रका संस्थापन पक्ष र संस्थापन इतर पक्षले आफ्नो अडान लिँदै आइरहेका छन्। संस्थापन पक्षले सदस्यताको विषयलाई सहमतिबाटै टुङ्ग्याउने प्रयत्न गरिरहेको छ भने इतर पक्षले जथाभावी रूपमा सदस्यता बाँडिएको भन्दै कडा छानबिनको माग गर्दै आइरहेको छ। कांग्रेसमा विजय कुमार गच्छेदार नेतृत्वको लोकतान्त्रिक फोरम, रापरपा परित्याग गरी कांग्रेस प्रवेश गरेका सुनिल बहादुर थापा नेतृत्वको समूह र अन्य पार्टीबाट प्रवेश गरेका पार्टीमा समायोजन गर्न र उनीहरूलाई दिएको क्रियाशील सदस्यताको विषयमा धेरै विवाद देखिएको छ। कांग्रेस पार्टी कार्यालयका अनुसार हालसम्म कांग्रेस केन्द्रीय कार्यालयले बनाएको अनलाइन प्रणालीमा 8,20,000 क्रियाशील सदस्यता इन्ट्री भइसकेको छ। त्यसमध्ये 3,92,000 पुराना र बाँकी नयाँ हुन्। करिब 6 लाख क्रियाशील सदस्यता निर्विवाद छन् भने 2,20,000 सदस्यता छानबिनका क्रममा रहेका छन्। यसैबीच नेपाली कांग्रेसका नेताहरू विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंह महाधिवेशन केन्द्रित भएर बारम्बार छलफल गरिरहेका छन्। तीन नेताबीच हिजो भएको छलफलमा अब केन्द्रीय सदस्यहरूसँग परामर्श गरेर अगाडि बढ्ने सहमति भएको छ। आगामी शुक्रबार केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने तय भएको नेता सिंहले बताउनुभयो। 3 जना मात्र होइन, अब यसलाई चाहिँ अलिकति छलफलको दायरालाई चाहिँ अलि विस्तारित गर्नु पर्यो र अब चाहिँ आउने शुक्रबारको दिनमा अब हाम्रो चाहिँ महामन्त्री हाम्रो चाहिँ डाक्टर शशाङ्क कोइरालाजीको यो टोखा निवासमा हाम्रो चाहिँ पार्टीका नेपाली कांग्रेसको सबै केन्द्रीय सदस्यज्यूहरूले चाहिँ निमन्त्रणा गर्ने। यो डेमोक्रेटिक पार्टीमा पार्टी प्रेसिडेन्टको क्यान्डिडेट हुनुको लागि त हामीले त सल्लाह त सबैसँग गर्नु पर्यो नि।
अब कोरोना खोप सम्बन्धी प्रसंग। भारतको सिरम इन्स्टिच्युटसँग खरिद गरिएको र सम्झौता अनुसार चैतमा आइसक्नुपर्ने कोभिड-19 विरुद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप अझै 1.5 महिना नआउने भएको छ। आफ्ना 20% नागरिकलाई दुवै मात्रा खोप लगाइसकेपछि मात्रै भारतले छिमेकी देशमा उपलब्ध गराउन प्रयत्न थाल्ने अडान राखेको छ। भारतमा दुवै मात्रा खोप लगाइसकेकाको संख्या अहिले करिब 5% मात्रै रहेको छ। एक मात्रा भने 20% भन्दा बढीले लगाएका छन्। नेपालमा खोप र उचित स्वास्थ्य उपचार सेवा नपाएकै कारण चैतेता मात्रै 4000 भन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको छ। सबै प्रकारका कूटनीतिक संवाद वा द्विपक्षीय उद्योग वाणिज्यका मामिला भन्दा अघि बढेर दिल्ली स्थित नेपाली दूतावासले खोपका लागि पहल गरे पनि केही उपलब्धि भने हात पार्न नसकेको बताइएको छ। यसैबीच सरकारबाट अनुमति पाएको 3 महिना बितिसक्दा पनि निजी कम्पनीले कोरोना विरुद्धको खोप ल्याउन सकेका छैनन्। आयात अनुमति नपाउँदासम्म शक्ति केन्द्र धाएका खोप कम्पनीका नेपाली प्रतिनिधिहरू पछिल्लो समय मौन बसिरहेका छन्। सरकारले खोपको लागतमा 10% नाफा राखेर बिक्री गर्न सक्ने गरी 3 कम्पनीलाई आयातको अनुमति दिएको थियो। भारत बायोटेक कम्पनीको कोभ्याक्सिन, सेरम इन्स्टिच्युट अफ इन्डियाको कोभिसिल्ड र रुसको गामालिया इन्स्टिच्युटको विकास गरेको स्पुतनिक 5 खोप ल्याउन नेपाली एजेन्टहरूले अनुमति लिएका हुन्। कोभिसिल्डका लागि माघ 2 गते, स्पुतनिक 5 का लागि वैशाख 7 गते र कोभ्याक्सिन ल्याउन चैत 6 गते सरकारले अनुमति दिएको थियो। चीनको सिनोभ्याक लाइफ साइन्सेस कम्पनीको सिनोभ्याक खोपलाई भने जेठ 21 गते सरकारले प्रयोगको मात्र अनुमति दिएको छ। औषधि व्यवस्था विभागले चैत 1 मा खोप आयात गर्न चाहने निजी कम्पनीका लागि निवेदन आह्वान गरेको थियो। अनुमति पाएका कम्पनीहरूले खोप ल्याउन नसकेपछि स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागले विकल्प रोज्न थालेका छन्। एउटा मात्रै कम्पनीलाई अनुमति दिने भन्दा पनि थप अरू कम्पनीलाई अनुमति दिन खुला राख्ने तयारीमा मन्त्रालय रहेको छ। कोरोना नियन्त्रणका लागि उपत्यकाका 3 जिल्लामा 2 महिनादेखि जारी निषेधाज्ञा खुकुलो भएसँगै सार्वजनिक गाडी सञ्चालनमा आएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक बसलाई स्वास्थ्य मापदण्ड पालन गरी जोर बिजोर प्रणालीमा सञ्चालन अनुमति दिएपछि हिजोदेखि सार्वजनिक गाडी खुलेका हुन्। स्वीकृति सिट संख्याभर मात्र यात्रु बस्न पाउने प्रावधान सहित सञ्चालनमा आएको पहिलो दिन नै सार्वजनिक गाडीमा भीडभाड बढी देखिएको थियो। चालक, परिचालक र यात्रु समेतले स्वास्थ्य सावधानी अपनाउने तथा सामाजिक दूरी कायम गर्ने कमै मात्रामा गरेका छन्। अधिकांश सार्वजनिक सवारीमा सेनिटाइजर समेत राखिएको छैन। यात्रु भीडभाडका कारण सिट संख्या भन्दा बढी यात्रु चढाइएको र कतिपयले मास्क समेत नलगाउने गरेको र लगाइए पनि चिउडो मुनि लगाइएको पाइएको छ। यातायात व्यवसायीले भने सरकारले मापदण्ड तय गरेर थोरै साधन सञ्चालन गर्न दिएकाले बढी भीडभाड हुन पुगेको जनाएका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विपदको पूर्व तयारीमा स्थानीय सरकारको भूमिका के हुन्छ? तल जमिनमा चाहिँ कति पानी भिज्यो भन्ने मोइस्चर, टेम्परेचर, यो अरू पनि थप्न सकिन्छ। तर यति 3टा कुरा नभई हुँदैन। गाउँपालिकाले, नगरपालिकाले आफैले गर्न सक्ने कुरा हो। पाइला पाइलामा जातीय विभेद, समुदायमा समस्या नहोस् भनेर उजुरी नगर्नेको संख्या 70%, महामारीका बेला न्यायाधीशहरूलाई गाडी किन्न 81 करोड खर्च गरिँदै लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुनमा दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ, तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकालाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ, घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ, तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। UN ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR टेस्ट गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। प्रतिनिधि सभा पुनस्थापना नभई ठूलो संकट आउन सक्ने सभामुखको जिकिर शीर्षकको समाचार आजको राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले संविधानको भावना र जनताको अभिमतको संरक्षण हुने गरी फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सापकोटाले प्रतिनिधि सभा पुनस्थापना नभएमा मुलुक बहुआयामिक संकटतर्फ धकेलिने भएकाले त्यस्तो संकट आउन नदिन पनि प्रतिनिधि सभा पुनस्थापनाका लागि देशव्यापी रूपमा जनमत सिर्जना गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सभामुख सापकोटाले हिजो संघीय संसद भवनमा राष्ट्रिय सञ्चार माध्यमका सम्पादकसँग छलफल गर्दै संसद लोकतन्त्रको आत्मा भएकाले यसलाई असमयमा नै विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताउनु भएको छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा महामारीका बेला न्यायाधीशहरूलाई गाडी किन्न 81 करोडको शीर्षकमा समाचार छापिएको छ। सार्वजनिक निकायमा हुने फजुल खर्च कटौतीमा जोड दिइरहेका अर्थ मन्त्रालयले महँगा गाडी खरिदका लागि सर्वोच्च अदालतले पठाएका प्रस्तावहरूमा भने निकै उदारता देखाएको छ। प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र जिल्ला न्यायाधीशहरूका लागि महँगा गाडी अधिक संख्यामा खरिद गर्न अर्थले बिना रोकटोक स्वीकृति दिइरहेको छ। अर्थमन्त्री भइलगतै विष्णु पौडेलले सार्वजनिक खर्चमा मितव्ययिता मापदण्ड जारी गरी सार्वजनिक निकायबाट हुने फजुल खर्च कटौती गरेर प्रशंसा बटुल्नु भएको थियो। मापदण्डमा उल्लेखित शीर्षकका लागि बजेट आवश्यकै परे पनि सार्वजनिक निकायले निकासा माग गर्न अर्थ मन्त्रालय समक्ष निकै मेहनत गर्नुपर्छ। नयाँ गाडी खरिद गर्ने प्रस्ताव त अर्थले हतपत स्वीकृत नै गर्दैन। सर्वोच्चका हकमा भने मन्त्रालयले सहजै स्वीकृति दिने गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा नै सीमा सुरक्षा सम्बन्धी छुट्टै ऐन र नीति नभएको प्रसङ्गको समाचार छापिएको छ। दक्षिण छिमेकी मुलुक भारतसँग सन् 1816 को सुगौली सन्धिदेखि र उत्तरी छिमेकी चीनसँग पनि पटक पटक सीमाको विषयमा विवाद भइरहन्छ, तर नेपालले हालसम्म सीमा सुरक्षा गर्न एउटा छुट्टै र व्यवस्थित कुनै कानून नै बनाएको छैन। सीमा सुरक्षामा मात्र केन्द्रित छुट्टै कानून नहुँदा सरकारी निकायहरूबीच सीमा सम्बन्धी काममै अन्यल हुने गरेको छ। भारतसँगको सीमामा हरेक वर्ष समस्या आइरहने, सीमा स्तम्भहरू हराइरहने, सीमा पारी बनाएका पूर्वाधारहरूले नेपाली सीमा क्षेत्रमा सधैँ समस्या भइरहेको छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा जहाँ जहाँ पाइला छ त्यहाँ त्यहाँ जातीय विभेद छ शीर्षकको खबर छापिएको छ। दलित समुदायमाथिको विभेदको विषयको घटना हो। नेपाललाई जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा गरिएको 15 वर्ष पूरा भएको छ, तर संयुक्त राष्ट्रसङ्घ युएनको नेपालस्थित कार्यालयले गरेको एक अध्ययनमा अहिले पनि जातीय विभेदको अवस्था भयावह रहेको औँल्याइएको छ। अध्ययनका क्रममा प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिमका 16 जिल्लाका विभिन्न जातजातिका 4000 घरमुलीसँग कुराकानी गरिएको थियो। प्रतिवेदन अनुसार सर्वेक्षणमा सहभागी 97% आफ्नो समुदायमा जातीय विभेद हुने गरेको बताएका छन्। 74% दलितहरूले गैर दलितको घर भान्सामा प्रवेश नपाउने गरेको बताएका छन्। कर्णाली र सुदूरपश्चिममा 54% तथा प्रदेश 2 मा 46% दलितलाई आफ्नो घरभित्र प्रवेश गर्न नदिने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सार्वजनिक धारा प्रयोग गर्न दिन्छन् भन्ने प्रश्नमा 52% दिँदैनन् भन्ने जवाफ दिएका छन्। अनि मन्दिर प्रवेशमा अवरोध छ भन्ने प्रश्नमा 50% छ भन्ने जवाफ दिएका छन्।
त्यस्तै दूध बिक्री गर्न समस्या छ भन्ने प्रश्नमा 41%ले छ भनेका छन् भने विभेद हुँदा उजुरी किन गर्नुहुन्न भन्ने प्रश्नमा समुदायमा समस्या नहोस् भनेर 70%ले जवाब दिएका छन्। तपाईको समुदायमा 67 दलित र गैर दलित बीच विवाह हुने गरेको छ भन्ने प्रश्नमा 67%ले छैन भन्ने गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हिरासतमा रहेका घरबेटीलाई छुटाउन पुगेको विषयमा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको ध्यानाकर्षण गराउनु भएको छ। आवेशमा आएर यस्तो काम नगर्न प्रधानमन्त्रीले सचेत गराएको कानून मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिनुभयो। हिजो एक पत्रकार सम्मेलनका क्रममा कानून मन्त्री श्रेष्ठले शिक्षा मन्त्रीको गल्ती आफूहरूले पनि स्वीकार गरिसकेको बताउनुभयो। यो दुर्भाग्य कुरो हो, राम्रो काम होइन। अब मैले पत्रकार साथीलाई भन्ने कि नभन्ने, तर भन्नै पर्छ। हिजो पनि सामान्य प्रधानमन्त्रीले मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नुभएको छ। मन्त्रीज्यू आवेशमा आएर यस्तो काम नगर्नुहोस् है, यो काम तपाईँहरूले जुन गर्नुभयो त्यो ठिक गरेन भन्नुभएको छ है। त्यस कारणले यो कुरा सामान्य प्रधानमन्त्री स्वयंले पनि ध्यान आकर्षण गरेको छ र हाम्रो पनि ध्यान गएको छ। त्यो हामीले गरेका गल्ती, हाम्रा क्याबिनेट मिनिस्टरले गरेका गल्तीलाई हामीले स्वीकार गर्नुपर्छ। कान्तिपुर दैनिकमा असार 15 सम्म 27% रोपाई मात्रै शीर्षकको खबर छापिएको छ। भित्री पृष्ठमा छापिएको खबरमा समयमै मनसुन सक्रिय भए पनि असार 15 सम्म 27.12% मात्रै धान रोपाई भएको बताइएको छ। जेठ अन्तिम साता पूर्वबाट प्रवेश गरेको यस वर्षको मनसुन देशभरि नै फैलिएको छ, तर रोपाई भने गत वर्षको यही अवधिको तुलनामा 8.36%ले कमी भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार गत वर्षको तुलनामा यस वर्ष रोपाई निकै कम भएको छ। साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट। नमस्ते, मेरो नाम विश्वज मुक्तान हो। मेरो घर काभ्रे जिल्ला महारत गाउँपालिका नम्बर 7 हो। म एउटा द्वन्द्व पीडित हुँ। द्वन्द्व पीडितहरूले दिइआएको नेपाल सरकारबाट पाइआएको चाहिँ जीवन निर्वाह भत्ता रोकिएको छ। के कारणले हो, किन हो, अहिले नयाँ रिपोर्टहरू बुझाउने कुरा चलिरहेर चाहिँ मलाई थाहा भएन। तर म त्यो रिपोर्टहरू पनि बुझाउन पाएको छैन। मेरो के हुन्छ, छुटपुट मैले भर्न पाइन्छ कि त्यो चाहिँ मलाई स्पष्ट हुन पाए हुन्थ्यो कि। यस विषयमा हामीले काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेललाई सोधेका छौं। उहाँले कागज पेश गर्न पाएको छैन भनेर भन्नुभयो। त्यो पेश गर्न नपाइसकेपछि हामीले पनि पठाउन पाउँदैनौँ, किनभने उहाँले आफ्नो अपाङ्गताको स्थिति अथवा आफ्नो त्यो पछिल्लो समयको अवस्था त छ। त्यो अवस्थाको विषयमा यहाँ डाक्टरले प्रतिवेदन सहित दिइसकेपछि हामीले गृह मन्त्रालयमा पठाउने अनि त्यहाँबाट निकास भएर आउने प्रक्रिया हो। अब उहाँले यहाँ कागजात र आफ्नो स्ट्याटस नै यदि दिनु भएको छैन भने अब हामीले पनि सुरक्षित गर्न पनि सक्दैनौँ र अब पाउन सक्ने कुरा त त्यही हो। अब पोलिसीगत रूपमा रोकिने कुरा त्यही हो। उहाँले फर्म अपडेट गर्न पाउनु भएको छैन भने अब के हुन्छ? उहाँले गर्न पाउनुहुन्छ अहिले पनि? निकै वर्ष छुटेको भए चाहिँ अब अहिले फेरि रिन्यू भएर हुँदैन, किनभने बिचमा नचाहिएर फेरि अहिले चाहिएको भनेर भन्ने त्यसलाई रेसनलाइज गर्नै सकिँदैन। अब बिचमा अब अघिल्लो वर्षसम्म पनि अथवा केही उसम्म पाइरहेको, तर यही वर्षको मात्रै हो भने चाहिँ उहाँले आफ्नो स्ट्याटस रिन्यू गर्नु पर्यो यहाँ आएर अथवा डाक्टरको रिकमेन्डेसन सहितको। त्यो स्ट्याटस उहाँले जब रिन्यू गरेर यहाँ चाहिँ हुन सक्ने हो, त्यो चाहिँ हुन सक्ने परिस्थिति छ, डाक्टरले फिजिकली जाँच गर्नुहुन्छ अनि त्यस पछाडि हामीले रिकमेन्ड गरेर पठाउने हो। नमस्कार, मेरो नाम लन कुमार शाह सोनार हो। म सर्लाही जिल्ला बरहतुवा नगरपालिका 5बाट हो। तराईमा बसोबास गरेको सोनार जातिलाई मधेसी अन्तर्गत हो भनेर जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गर्दै आएको छ। तर स्वास्थ्य क्षेत्रको सेवा रजिस्टरमा तराईको सोनार दलित महलमा किन राखिएको छ? स्वास्थ्य मन्त्रालयको ध्यान जानु जरुरी देखिन्छ। तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ लोक सेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदी। यहाँको प्रश्न अलिकति स्पष्ट भएन। यो दलित जातिको लागि भनेर कानून अनुसार नै प्रतिशत निर्धारण गर्छौँ लोकसेवा आयोगबाट र सोही अनुसार विज्ञापन हुन्छ। या कुनै जाति त्यो भित्रको फलानु थरको लागि भनेर विज्ञापन चाहिँ हुँदैन। दलित जातिको लागि एकमुष्ट विज्ञापन हुन्छ। कुन जातिको को हो भनेर प्रमाणित गर्ने जिल्ला प्रशासन कार्यालयले सम्बन्धित समितिहरू, दलितको लागि छुट्टै समिति होला, जनजातिको लागि त्यसरी चाहिँ प्रमाणित गर्नुहुन्छ। तर हामीले विज्ञापन गर्दा फलानु जातिको लागि भनेर विज्ञापन गर्दैनौँ। त्यसैले कुन समस्या परेको हो, सोनार जातिको समस्या कस्तो समस्या हो, अझै स्पष्ट रूपमा राखिदिनु भए हामी चाहिँ अझै थप सजिलोसँग जवाफ दिन्थ्यौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526060 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसले सोमबार
अस्ट्रेलियाका चिकित्सकले कोरोना भाइरस खोपको गलत सूचनालाई सम्बोधन गर्न तत्काल राष्ट्रिय विज्ञापन अभियानको आह्वान गर्न सरकारलाई सुझाव दिएका छन् र भारतमा गत 24 घण्टामा 37,566 थप व्यक्तिमा कोरोना संक्रमण भएपछि कोरोना संक्रमितको कुल संख्या 3,3,16,897 पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्ला केही दिन यता भारतमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। इथियोपियाको विद्रोही संगठन टिग्रे पिपल्स लिबरेसन फ्रन्टले केन्द्रीय फौज विरुद्धको नयाँ आक्रमण सुरु गरेको एक सातापछि टिग्रे स्थित विद्रोही लडाकुहरूले आफूहरूले क्षेत्रीय राजधानी मिकेली कब्जा गरेको दावी गरेका छन्। यद्यपि इथियोपिया सरकारले भने आफूले कब्जा गुमाएको पुष्टि गरेको छैन, बरु युद्ध विरामको एकतर्फी प्रस्ताव गरेको छ। अब खेल खबर। युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती स्विडेन र युक्रेन बीचको खेलसँगै अन्तिम 8मा पुग्ने टोलीको टुङ्गो लागेको हो। गैरातीको खेलमा स्विडेनलाई अतिरिक्त समयमा 2-1 गोलन्तरले पराजित गर्दै युक्रेन क्वार्टर फाइनलमा पुग्न सफल भयो। त्यस्तै राति नै भएको अर्को खेलमा 3 पटकको विजेता जर्मनीलाई 2-0 गोलन्तरले पराजित गर्दै इङ्ल्यान्ड अन्तिम 8मा पुगेको छ। यसपटक बेल्जियम, इटाली, स्पेन, स्विजरल्यान्ड, डेनमार्क, इङ्ल्यान्ड, चेक रिपब्लिक र युक्रेन अन्तिम 8मा पुगेका छन्। तर साबिक विजेता पोर्चुगल, उपविजेता फ्रान्स, जर्मनी, नेदरल्यान्ड जस्ता ठूला टिम भने अन्तिम 16बाटै बाहिरिएका छन्। र वेस्ट इन्डिज विरुद्धको तेस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाले रोमाञ्चक जित निकालेको छ। गैराती भएको खेलमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 1 रनले पराजित गरेको हो। दक्षिण अफ्रिकाले दिएको 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 7 विकेट गुमाएर 166 रन मात्रै बनाउन सक्यो। विपद पूर्व तयारीमा किन चुकिरहेका छन् स्थानीय सरकार? रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। के तपाईलाई लामो समयदेखि निन्द्रा नलाग्ने, छटपटी लाग्ने, नकारात्मक सोचाइ आउने, दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, आत्महत्याको सोचाइ तथा आत्महत्याको प्रयासहरू गर्ने वा अरू यस्तै मनसँग सम्बन्धित लक्षणहरू छन् भने तपाईलाई मनोसामाजिक समस्या भएको हुन सक्छ। यस्तो लक्षणहरू देखिएमा आफ्नो नजिकको व्यक्तिलाई जानकारी गराई आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दियौं र मनोसामाजिक सहयोगको लागि मनोविमर्शकर्तासँगै सहयोग लिनुहोस्। नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब विपद पूर्व तयारीमा स्थानीय सरकारको भूमिका। विपद व्यवस्थापन, पूर्व तयारी र पुनर्स्थापनाको अधिकार स्थानीय सरकारलाई छ। तर बितेको 4 वर्षको समय अवधिमा वर्षमान केन्द्र स्थापनामा खासै प्रगति हुन सकेको छैन। केन्द्र स्थापनाको महत्व र स्थानीय सरकारको भूमिकाका बारेमा साथी लील प्रकाश चन्दले भूगर्भविद प्राध्यापक डाक्टर विशालनाथ उप्रेतीसँग कुराकानी गर्नुभएको छ। 140-150 मिलिमिटर 24 घण्टामा पानी परिसकेपछि त्यो क्षेत्र चाहिँ नि खतरा हुन लाग्यो भनेर हामी तुरन्तै सतर्क गराउन सक्छौँ। यहाँनिर स्थानीय नागरिकले दिनभरि पर्यो अथवा 2 दिन पर्यो, कति पर्यो, त्यसरी अनुमान गर्न सकिने केही हुन्छ कि होइन? अनुमान गरेर त यो हुँदैन। DHMले जुन हाम्रो हाइड्रोलोजी मेटेरियोलोजी डिपार्टमेन्टले जुन गर्छ, सरकार मातहतको निकाय होइन, त्यसले चाहिँ यसरी लोकलाइज ठाउँमा गर्न सक्दैन। देशभरि नै सरकारले यो वर्षा मापन उपकरणहरू राख्दै गर्दाखेरि त्यो पर्याप्त छैन, त्यसले पुग्दैन। त्यो पनि पुगेको छैन वास्तवमा। डिपार्टमेन्टको आफ्नै त करिब अब 150-200 कतिवटा छ हेर्नुहोस् कि। प्राइभेटहरूले कसले अब हाइड्रो पावरहरूले राखेको जम्मै गरेर चाहिँ नि अहिले DHMमा 300-400 एउटा डेटा चाहिँ नि जान्छ होला एप्रोक्सिमेटली। स्थानीय सरकारहरू यति धेरै बनेका छन्, उनीहरूले के गर्न सक्छन् कि सक्दैन? यो त स्थानीय स्तरमा थाहा पाउनु पर्ने कुरा भयो। यो सरकारले गर्नेमा त तपाईँले त्यो सम्भवै हुँदैन। उनीहरूले एउटा रडारसम्म राख्ने हो। अब एउटा रडार छ, अर्को 2टा जति ल्याउने कुरा छ। त्यसले चाहिँ नि पनि त्यो रिजनल मात्रै गर्छ। यो गाउँपालिकामा यो जिल्लामा यति पानी पर्छ भनेर गर्न सक्दैन। त्यसको लागि चाहिँ नि लोकली नै गर्नुपर्छ। हामी के भन्छौँ भने 4 स्क्वायर किलोमिटरमा अथवा 5 स्क्वायर किलोमिटरमा एउटा स्टेसन, वेदर स्टेसन राख्नुपर्छ, जसमा पानी अनि मोइस्चर, तल जमिनमा चाहिँ कति पानी भिज्यो भन्ने
जमिन भिज्यो भने मोइस्चर, टेम्परेचर, त्यो अरू पनि थप्न सकिन्छ। तर यति 3टा कुरा हामीलाई अहिले यो डिसास्टरको लागि चाहिने यति 3टा कुरा चाहिँ नि नभई हुँदैन। गाउँपालिकाले नगरपालिकाले आफैले गर्न सक्ने कुरा हो। जडान गरिसकेपछि अवलोकन गर्नको लागि जानकारी दिनको लागि अर्को जनशक्ति चाहिन्छ होला अथवा होइन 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 कोही पनि त्यो स्टेसनमा जानै पर्दैन। खालि के भने गाउँपालिका वडाले चाहिँ त्यसको सुरक्षा चाहिँ गर्नुपर्छ। गएर चाहिँ गाई चराउने बाख्रा चराउनेले गएर चाहिँ तोडफोड गर्न भएन, त्यसलाई चाहिँ सेक्युरिटी दिनुपर्छ। एकपटकको इन्भेस्टमेन्ट मात्रै हो, बार बार बिग्रिने चिज पनि होइन। त्यो जुन डेटा छ नि अलिकति महँगो स्टेसन राख्नुभयो भनौँ, कमसेकम 5 लाख रुपियाँ एउटा स्टेसनलाई खर्च गरेर राख्नुभयो भने त्यो स्टेसनको डेटा हाम्रो सरकारमा पनि जान्छ, हाम्रो मौसम विभागमा पनि जान्छ। त्यो चाहिँ नेपालको फोरकास्ट गर्नलाई पनि काम लाग्ने भयो। उनीहरूले चाहिँ हाम्रो गाउँपालिकालाई चाहिँ फोरकास्ट गर्दैनन्, उनीहरूले यो हामीले आफैले गर्नुपर्छ। कतिपय जनप्रतिनिधिलाई यो बारेमा जानकारी नहुन पनि सक्ला, उहाँहरूलाई यो बारेमा जानकारी दिने यो गर्नुपर्छ भन्ने ढङ्गबाट त्यो प्रकारको अभियान त्यो आवश्यक छ कि छैन? 2-4 INGOजहरूले गरिराखेका छन्। पहिले पनि यो अर्ली वार्निङ सिस्टमलाई यो पानी परेको गरेका छन्। 9वटा जिल्लामा 4-4वटा चाहिँ नि गाउँपालिका लिएर अथवा नगरपालिका लिएर 36वटा गाउँपालिकामा चाहिँ यस्तो चिज गर्ने भनेर चाहिँ नि र DHMसित पनि मिलेर गर्ने भनेर एउटा प्रोग्राम आएको छ। पैसा खोजिदिने काम गाउँपालिकाको पनि हो अनि प्रादेशिक सरकारको पनि हो। अनि त्यसलाई टेक्निकल सपोर्ट चाहिन्छ भने नास जस्तो संस्था त छ नि। साझा खबरमा केही खबर संक्षेपमा। प्रतिनिधि सभा विघटन मुद्दामा हिजो सरकारको पक्षबाट 4 जना नायब महान्यायाधिवक्ताले बहस गरेका छन्। संवैधानिक इजलासले सरकार पक्षलाई दिएको समयमध्ये अब 7 घण्टा 55 मिनट बाँकी रहेको छ। जनता समाजवादी पार्टी जसपाको विवादबारे मेलमिलापका लागि छलफल गर्न निर्वाचन आयोगले 22 गते दुवै समूहलाई बोलाएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमालेमा एकता पूर्वको कमिटी बिउताइयो। 10औं महाधिवेशन आयोजक कमिटीको बैठक आज। नेपाल पक्षका नेता नजाने, कांग्रेसमा 2 लाख सदस्यता छानबिनको दायरामा। अझै 1.5 महिनासम्म भारतबाट कोरोना विरुद्धको खोप नआउने, निजी कम्पनीले पनि खोप ल्याएनन्। प्रतिनिधि सभा पुनर्स्थापना नभए ठूलो सङ्कट आउने सभामुखको जिकिर। पाइला पाइलामा जातीय विभेद, समुदायमा समस्या नहोस् भनेर उजुरी गर्नेको संख्या 70%। महामारीका बेला न्यायाधीशहरूलाई गाडी किन्न 81 करोड खर्च गरिँदै। अस्ट्रेलियामा कोरोना खोपको विज्ञापन गर्न चिकित्सकद्वारा सरकारलाई आग्रह। भारतमा संक्रमितको संख्या दिनदिनै घट्दै। र युरोकप फुटबलको क्वार्टर फाइनलको समीकरण पूरा। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। कान्तिपुर दैनिकबाट अबिनले बनाउनु भएको गजब छब्बा शीर्षकको कार्टुन रहेको छ। यहाँ 2 जना प्रहरी अधिकृत जस्ता देखिने व्यक्ति छन्, ट्राफिक प्रहरी जस्ता देखिन्छन्। सडकमा गाडीहरू कुदिरहेका छन्। हिजोबाट जोर बिजोर प्रणाली लागू गरेर सार्वजनिक यातायात पनि खोलिएको छ। 25 सिट भन्दा बढी माथि सिट क्षमता भएका गाडीहरू चल्न पाउने भएका छन्। तर पनि भिडभाड छ, गाडीहरू अन्धाधुन्द कुदिरहेका छन्। जोर बिजोरको मतलबै छैन, त्यही कुरालाई व्यङ्ग्य गरिएको छ। कनिष्ठ अधिकारीले वरिष्ठ अधिकारीलाई केही सम्झाइरहे जस्तो, केही भनिरहे जस्तो देखिन्छ। तल यस्तो लेखिएको छ, जोर बिजोर त हेरिरहेको छु नि, 1 घण्टामै 4-5 जोर कुदे अनि 4-5 बिजोर पनि कुदे, हेरिरहेको छु। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।